प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौं नि। हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरुले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ, अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईं भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको IVR नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। पहिरोबाट बस्न बेलैमा सजगता अपनाऊ। पहिरो पूर्व समुदाय वा आफ्नो घर वरिपरि पहिरो जान सक्ने स्थानहरूको पहिचान गरी निगरानीमा राख्ने, साथै त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने। पहिरोको चेतावनी दिने चिन्हहरू जस्तै जमिन, सडक अथवा घरमा चिरा देखिनु, भूमिगत पानीको स्रोत धमिलो हुनु, कुनै कारण बिना नै भिरालो जमिनबाट ससाना ढुङ्गा खस्नु आदि प्रति ख्याल गर्ने। घर वरिपरि पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू चिम्ट्याइलो माटोले पुर्ने, सम्भव भए पानी नछिर्ने गरी प्लास्टिकले छोप्ने। पहिरोको संकेत पाउन साथ सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरू बीच छलफल गरी तयारी गर्ने। पहिरो पछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने। बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने। थप उद्धारका लागि 1149 मा फोन गर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। कोभिड बारे बालबालिकाको चासो, अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो IVR नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 31 गते बिहीबार, जुलाई 15 तारिक सन् 2021, नेपाल सम्बत 1141 अषाढ शुक्ल पक्षको पञ्चमी तिथि। आज विश्व युवा दक्षता दिवस। डडेलधुराको रेडियो सुदूर आवाज आजबाट 12औं वर्ष प्रवेशको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। रुकुममा महिला समूहकै अग्रसरतामा सिंचाई नहर निर्माण, जाजरकोटका 250 घरधुरी खानेपानीको समस्याबाट मुक्त, दाङमा स्मार्ट कृषि गाउँ बनाउने अभियान। कोभ्याक्स सुविधा मार्फत फाइजरको 40 लाख मात्रा खोप खरिद गर्न प्रस्ताव, कोरोना बीमाको म्याद सकियो, संक्रमण दर भने रोकिएन। नवनियुक्त मन्त्रीहरूको सुशासनमा जोड, यातायातमा 28% भाडा वृद्धि, काली गण्डकी तिनाउ परियोजना रोक्न सर्वोच्चको अन्तरिम आदेश। विश्वभर झण्डै 9 हप्तापछि फेरि कोरोना संक्रमणको दरमा वृद्धि, पाकिस्तानमा बम विस्फोट हुँदा 12 जनाको मृत्यु, तालिबानद्वारा 22 अफगान सेनालाई मृत्युदण्ड। र T20 र 1 दिवसीय वरियतामा नेपाल यथावत, पाकिस्तान विरुद्धको खेलका लागि इङ्ल्यान्डले घोषणा गर्यो 16 सदस्यीय टिम। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा महिला समूहको अग्रसरतामा सिंचाई नहर निकै लामो समयपछि निर्माण सम्पन्न भएको प्रसंग। एउटा सिंचाई नहर निर्माण सम्पन्न हुन कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष, 5 वर्ष वा 10 वर्ष? तर रुकुमको एक योजनाका सन्दर्भमा यो उत्तर पनि सही हुँदैन। सदरमुकामसँगै जोडिएको घटे खोलालाई मुहान मानेर पानी लिएको सिंचाई योजना पूरा हुन 46 वर्ष लागेको छ। मुसिकोट नगरपालिका 2 को घटे खोला खाली गैरा गाउँबारी सिंचाई योजना झण्डै आधा दशकदेखि निर्माणाधीन थियो। 2032 सालमा नहर निर्माणका लागि पहिलो पटक बजेट परेको थियो। सुरुको वर्ष 5,000 रुपैयाँ बजेटले बनाइएको नहरले जसोतसो काम चलेको थियो। कर्णाली प्रदेश सरकारबाट प्राप्त 2 पटकको बजेटले कुलोलाई नहर बनाइएको छ। प्रगतिशील महिला कृषक समूहले कृषि विकास कार्यालय मार्फत सम्झौता गरी नहर निर्माणको काम गरेको छ। कार्यालयले 2 पटकमा 25 र 9 लाख रुपैयाँ नहर निर्माणका लागि समूहलाई दिएको थियो। रेडियो हाम्रो पाइला जाजरकोटका अनुसार भेरी नगरपालिका 10 भोरचौरकी ईश्वरी विकलाई दिनहुँ खानेपानीको पिरलो हुन्थ्यो। गाउँमा खानेपानी नहुँदा भेरी नदीको धमिलो पानी खानुपर्ने बाध्यता थियो। त्यही धमिलो पानी लिन पनि भिरालो बाटो जोखिम मोलेर 1 घण्टा हिँड्नु पर्थ्यो। तर अहिले गाउँमा लिफ्ट प्रविधिबाट खानेपानी आएपछि उहाँको दैनिकी फेरिएको छ। 250 घरधुरी रहेको भोरचौरवासीले 12 महिना भेरी नदीको पानी ग्रामीण गाग्रीमा बोकेर ल्याउनु पर्ने बाध्यता थियो। कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको 60 लाख बजेटमा भेरी नदीको किनारबाट भोरचौर गाउँमा खानेपानी उपलब्ध भएपछि सहज भएको उपभोक्ता समितिका अध्यक्ष वीरबहादुर शाहीले जानकारी दिनुभयो। कृषि पेशाबाटै सफलता र समृद्धि भेट्नेहरूको संख्या दाङमा बढ्दै गएको छ। एक्लै भन्दा पनि सामूहिक रूपमा गरिने खेती किसानीबाट फाइदा धेरै हुने भएपछि किसानहरू पछिल्लो समयमा सामूहिक कृषिमा उत्साहित देखिन्छन्। भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले जिल्लाका 6 वटा पालिकालाई स्मार्ट कृषि गाउँ बनाउने अभियान शुरू गरेपछि व्यावसायिक पशुपालन गर्नेहरू उत्साहित भएका छन्।
त्यो गाउँलाई पुरै नमुना गाउँ बनाउने भन्ने हाम्रो एउटा उद्देश्य छ। हाम्रो 50 जनाको एउटा समूह छ। अब अहिले बाख्रा व्यवस्थित बाख्राखोरहरू छन्। राप्ती स्मार्ट कृषि तथा पशुपालन समूहका सदस्य, राप्ती गाउँपालिका 5 सिङ्गेका किसान भगवता अधिकारी पशुपालक किसानमा उत्साह थपिएको बताउनुहुन्छ। हिजोको दिनमा एक्लै पशुपालन गर्दै आएका किसानहरू अहिले समूहमा काम गर्न थालेका छन्। दङ्गीशरण गाउँपालिका 5 का हिरालाल चौधरी सबजना साथीहरू अब मिलेर मिलन बङ्गुर समूह बनाएका छौँ। बङ्गुर मिसन कार्यक्रमबाट पाएको रकमबाट मर्मत समार र कोही साथीहरूको बङ्गुर पालनमा चाहिँ नयाँ खोर निर्माण गरेका छौँ। अहिले जिल्लामा पशुपक्षी जन्य उत्पादन बिक्रीका लागि 73 वटा कुखुराको मासु पसल, 67 वटा खसीको मासु पसल, 34 वटा राङ्गाको मासु पसल, 20 वटा बङ्गुरको मासु पसल, 38 वटा माछा पसल र 61 वटा डेरी उद्योग सञ्चालनमा रहेका छन्। तुलसीपुर 15 मा रहेको 81 स्मार्ट कृषि गाउँका सदस्य लक्ष्य बहादुर नेपाली पहिला अब त्यति खास व्यवस्थित थिएन। हाम्रो यो कृषि कार्यक्रम आएदेखि गर्नुपर्छ भन्ने एउटा मनोभावना किसानहरूमा जागरुक भएको छ। दाङका 6 वटा पालिकालाई स्मार्ट कृषि गाउँ बनाउने उद्देश्य भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले लिएको छ। त्यसैका आधारमा 5 वटा पालिकामा चालू आर्थिक वर्षमा सम्झौता गरेर काम भइरहेको बताउनुहुन्छ प्रमुख डाक्टर वेद बहादुर केसी। दाङमा त करिब आत्मनिर्भर छ भन्दा हुन्छ। दूध, मासु, अन्डामा आत्मनिर्भर छ। अन्डा यहाँबाट एकदमै बाहिर जान्छ हैन। बगाहरू पनि त्यतिकै जान्छ काठमाडौँ पोखरा। दाङका गढवा, राप्ती, तुलसीपुर, बबई र दङ्गीशरण गाउँपालिकामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको छ। चन्द्रप्रकाश नेपाली, CIN रेडियो मध्यपश्चिम, दाङ। कृषिपछि अब स्वास्थ्यको प्रसंग। सरकारले 12 देखि 18 वर्ष उमेरका करिब 35 लाख बालबालिकाका लागि कोभिड विरुद्धको खोप दिने तयारी गरेको छ। बालबालिकाका लागि प्रयोग अनुमति पाएको अमेरिकन फाइजर खोप नेपालमा ल्याउन कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार फाइजरको 40 लाख मात्रा खोप खरिद गर्नको लागि कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको छ। अमेरिकी खोप निर्माता फाइजरले बायोएनटेकसँग मिलेर विकास गरेको कोभिड विरुद्धको खोप अमेरिकामा 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकामा प्रयोग गर्नको लागि अनुमति दिएको छ। तर यही असार मसान्तपछि कोरोना पोजिटिभ भएका संक्रमितले भने बीमा दावी गर्न अब नपाउने भएका छन्। कोरोना बीमाको मापदण्ड अनुसार असार मसान्तमा बीमा लेखको अवधि सकिन्छ। यही कारण साउन 1 गतेदेखि कोरोना बीमाका नयाँ संक्रमितले दावी गर्न पाउने छैनन्। असार मसान्तसम्म कोभिड संक्रमित भएका व्यक्तिले भने बीमा लेखमा उल्लेखित शर्त अनुसार दावी भुक्तानी भने पाउने बीमा समितिले जानकारी दिएको छ। यसका लागि उनीहरूले साउन भित्रै बीमाको लागि दावी आवेदन दिइसक्नुपर्छ। कोभिड संक्रमणमा परेको 1 साताभित्र दावीका लागि आवेदन दिइसक्नुपर्ने व्यवस्था भए पनि संक्रमित आइसोलेसनमा बस्नुपर्ने भएकाले त्यसपछि पनि आवेदन दिन सक्ने बीमा कम्पनीहरूले जानकारी दिएका छन्। नेपालमा कोरोना संक्रमणको दर भने अझै पनि कम हुन सकेको छैन। संक्रमितको संख्या 26,647 पुगेको छ। मन्त्रालयको नियमित कोरोना सम्बन्धी जानकारी दिने क्रममा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, कर्णाली प्रदेशको सुर्खेतमा सक्रिय संक्रमितहरूको संख्या धेरै बढेको देखिन्छ। सुदूरपश्चिम प्रदेशको कैलालीमा सक्रिय संक्रमितहरूको संख्या बढेको देखिन्छ। प्रदेश नम्बर 1 को झापा, मोरङ, सुनसरीमा सक्रिय संक्रमितहरूको संख्या बढेको देखिन्छ। प्रदेश नम्बर 2 को पर्सा, मौतरीमा बढेको देखिन्छ। बागमती प्रदेश काठमाडौँ, भक्तपुरमा बढेको देखिन्छ। गण्डकी प्रदेशको कास्की, तनहुँ, नवलपरासीपुरमा सक्रिय संक्रमितहरू बढेको देखिन्छ भने लुम्बिनी प्रदेशको दाङ र रूपन्देहीमा पनि सक्रिय संक्रमितहरूको क्रम बढेको देखिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर थप 2905 जनामा कोरोना संक्रमण पुष्टि भयो भने 18 जनाको मृत्यु भएको छ। सरकारमा सहभागी 4 जना मन्त्रीहरूले हिजो आफ्नो मन्त्रालयमा पुगेर पदभार ग्रहण गरेका छन्। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले गृह मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताउनुभयो। मन्त्री खाँडले कोरोना भाइरस महामारी रोकथामका लागि अग्रपंक्तिमा खटिएकाहरूको सुरक्षा र भत्ताको विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। सर्वोच्च अदालतको प्रमादेशका कारण सत्ताबाट बाहिरिएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सम्पूर्ण दोष वरिष्ठ नेता माधव कुमार नेपालमाथि
लगाउनु भएको छ, जसका कारण एमाले एकता फेरि जटिल मोडमा पुगेको छ। सरकारी निवास बालुवाटार छोडेर हिजो बालकोट स्थित आफ्नै निवास पुग्नुभएका ओलीले नेपालमाथि यस्तो आरोप लगाउँदै उहाँलाई एमालेमा कुनै पनि ठाउँ नरहेको घोषणा गर्नुभयो। ओलीले यो घोषणाले एमाले विवाद झनै जटिल बनाइदिएको छ। बालकोटमा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले नेपालको राजनीतिक चरित्रमाथि पनि प्रश्न उठाउनुभयो। देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने आफ्नै पार्टीका 26 सांसदलाई लक्षित गर्दै उहाँले बिकाउ मल भएको टिप्पणी गर्नुभयो। त्यसपछि उहाँले यसको नेतृत्व नेपालले गरेकाले उहाँलाई पार्टीमा कुनै ठाउँ नरहेको भन्दै सम्भावित कदमबारे पनि बोल्नुभयो। विश्वासघाती र अन्तर्घाती तत्त्वहरूको पछाडि लाग्ने केही व्यक्तिहरूको हकमा कमी कमजोरी महसुस गर्दै पार्टीमा आए काम गर्न चाहे मौका दिने पनि उहाँले उल्लेख गर्नुभयो। यस्तो भनाई यति बेला आएको छ जति बेला दोस्रो पुस्ताका नेताहरू सम्मिलित कार्यदलले 10 बुँदे सहमतिको प्रस्ताव गरेर दुवै शीर्ष नेतालाई बुझाइसकेको छ। गत मंगलबार मात्रै नेपाल पक्षका कार्यदल संयोजक भीम रावल, ओली पक्षका संयोजक सुभाष नेमाङ र सदस्य विष्णु पौडेलले कोटेश्वर पुगेर नेता नेपाललाई 10 बुँदे सहमति बुझाउनु भएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा देउवा सरकार टिकाउनका लागि भारतको भूमिका कस्तो? महेन्द्र ठाकुरलाई मात्रै एकदम चाकरी गरेर फकाएर गभर्मेन्ट टिकाउनको लागि त्यो इन्डियाको चाकरी गरिरहनु पर्दैन। यातायातमा 28% भाडा वृद्धि, कालीगण्डकी तिनाउ परियोजना रोक्न सर्वोच्चको अन्तरिम आदेश लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अपनाउ है सुरक्षा बनी होशियार, विपद प्रकोपको गर्दै पूर्व तयार, बाढी पहिरो भूकम्प र आँधी बिहारी गर्छ विनाश गाउँ सहर केही नहेरी, बनो सजग चेतनशील अपनाई होशियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी। कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराग, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुन दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग, 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ, तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकलाई हुन्छ ज्यान मारेको सजाय, कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ, घटना हुन साथै पहिले उजुर गर्नु पर्छ, कसुरदार उम्क्यो भने झन् विनाश गर्छ, तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। आजको सबैजसो पत्र पत्रिकाले सर्वोच्च अदालतले कालीगण्डकी नदीको प्राकृतिक बहाव रोक्न अन्तरिम आदेश दिएको शीर्षकमा खबर लेखेको छ। सर्वोच्च अदालतले कालीगण्डकी नदीको प्राकृतिक बहाव रोक्ने गरी कुनै काम नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले कालीगण्डकी नदीको प्राकृतिक बहावलाई पथान्तर अर्थात डाइभर्सन गरी रिजर्भ्यायर बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थहरू निकाल्ने, शालिग्राम चोरी निकासी तथा विनाश गर्ने लगायत प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै काम नगराउन अन्तरिम आदेश दिएको हो। यस्तै लामो दूरीका सार्वजनिक यातायातमा भाडा वृद्धि भएको शीर्षकमा पनि सबैजसो पत्र पत्रिकामा खबर छापिएको छ। लामो दूरीका सार्वजनिक यातायातमा 28% भाडा वृद्धि भएको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातमा भाडा दर समायोजन गरेको हो। सरकारले यात्रुवाहक सवारी साधनमा 28% भाडा बढाएको छ भने पहाड़ी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 20% र तराईको बाटोमा सञ्चालन
हुने मालवाहक सवारी साधनको हकमा 26% पहाडा वृद्धि गरेको हो। नयाँ पत्रिका दैनिकमा गाउँमा फेरि आलम आतंक शीर्षकमा टेकराज थामी लेख्नुहुन्छ। मान्छेलाई जिउँदै इटा भट्टामा पोलेर क्रूर हत्या गरेको अभियोगमा जेलमा रहेका र निलम्बित कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमका समर्थकहरूले शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएपछि दीपावली मनाउन थालेका छन्। गत फागुनमा रौतहट पुगेका देउबाले आलमलाई फसाइएको र उहाँको रिहाईका लागि पहल गर्ने बताउनु भएको थियो, तर गाउँमा फेरि आलम आतंक शुरू भएको खबर उल्लेख गरिएको छ। कान्तिपुर दैनिकमा बालुवाटार जग्गामा 20 अर्ब भ्रष्टाचार 5 देखि 10 लाखमै छोड्दै अभियुक्त शीर्षकमा खबर छ। पूर्व उप प्रधानमन्त्री विजय गच्छदार मुद्दा दर्ता भएको 1.5 वर्षपछि मात्रै विशेष अदालतमा हिजो उपस्थित हुनुभयो। बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गच्छदारसँग 9 करोड 65 लाख बिगो दावी गरे पनि अदालतले उहाँलाई 10 लाख धरोटीमा हिजो नै छोडेको छ। अर्को खबर गण्डकीको बजेट मार्शल लगाएर पारित शीर्षकमा रहेको छ। प्रमुख प्रतिपक्षी दल एमाले लगातार संसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 हिजो पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति भने जुट्न सकेको थिएन। नागरिक दैनिकमा खबर छ दोहोरो दबावमा देउबा शीर्षकमा संवैधानिक व्यवस्था अनुसार आगामी भदौभित्र नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नै पर्ने बाध्यता छ। महाधिवेशनको तयारी तीव्र गतिले अघि बढ्न नसकेका बेला कांग्रेसलाई सरकारको नेतृत्व गर्ने अवसर पनि आइपुग्यो। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनमा जाने निर्णयलाई बदर गर्दै सर्वोच्चले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री दावी गरेका शेरबहादुर देउबालाई पदमा नियुक्त गर्न परमादेश जारी गर्यो। करिब करिब एकै समयमा विश्वासको मत आर्जन र महाधिवेशन गराउनु पर्ने चुनौती प्रधानमन्त्री देउबा समक्ष छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 67औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू अहिले चलिरहेको कोरोनाको खोप अभियानलाई व्यवस्थित र सुरक्षित पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। सुरुमा निकै उत्साहका साथ शुरू भएको र केही समय सुस्ताएको नेपालको खोप अभियान अब तीव्र गतिमा चल्न थालेको छ। चीन र अमेरिकाबाट खोप आउन थालेपछि अहिले प्राथमिकता तोकेर धेरैलाई खोप दिइँदैछ। कोरोना क्याप्सुलको पहिलो डोज आफूले खोप लाउने ठाउँ थाहा नपाएर अलमलमा परेका नागरिकका लागि तयार पारिएको छ। सुनौ आजको पहिलो डोज। सम्बन्धित जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको खोप समन्वय गर्ने समितिहरू हुन्छ। उक्त समितिहरूले गरेको निर्णयको आधारमा आफ्नो जिल्लाभित्रको केन्द्र कहाँ राख्ने, कसलाई लगाउने, कहिलेबाट लगाउने भन्ने उहाँहरूले भनेको आधारमा हामीले आफ्नो जिल्लाको केन्द्रहरू थाहा पाएर स्थानीय तहहरूसँग समन्वय गरेर थाहा पाएर खोप लगाउन जानुपर्ने हुन्छ। अथवा अरू सञ्चार माध्यमहरूबाट आफ्नो स्थानमा नजिकमा कहाँनेरि खोप केन्द्र छ भन्ने थाहा हुने हुन्छ, त्यस अनुसार जानुपर्ने हुन्छ। काठमाडौँ उपत्यकाका खोप केन्द्रहरूमा खोप लाउन जानेहरूले मास्क त लगाएको देखिन्छ, तर भीडभाड नगर्ने र 2 मिटरको दूरी कायम गर्ने कुरा चाहिँ सबैले भुलेको जस्तो लाग्छ। रोग लाग्न नदिने खोप लिन जाँदा रोग फैलिन सक्ने यो अव्यवस्थाबाट बच्न नागरिकले के गर्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। खोप लगाउनु पर्ने व्यक्तिहरू आफ्नो पालो जहिले पर्छ त्यो पालो अनुसार खोप केन्द्रमा खोप लगाउन गइदियौँ भने सहज हुन्छ। उमेर समूह अनुसार अहिले मेरो खोप लगाउने पालो हो भने त्यो खुल्ने परिचय पत्र चाहियो, अथवा विदेश जानुपर्ने बाध्यात्मक अवस्था भएको हुनाले मैले खोप लगाउनु परिरहेको छ भने त्यो आधार लिएर जानुपर्ने हुन्छ। खोप केन्द्रमा गएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै सुरक्षित हुनुहुन्छ भन्ने होइन। कोभिडसँगको मिल्दोजुल्दो लक्षण छ भने हामी खोप केन्द्रहरूमा नगइदिउँ, पछि पनि हामीले खोप लगाउन पाउँछौँ। छुटेका व्यक्तिहरूले खोप केन्द्रमा जाँदाखेरि हामीले भौतिक दूरी कायम गरौँ, मास्क अनिवार्य लगाउँ, कुनै पनि चिजहरू हातले नछौँ, हातले छोएर नाक मुख छुने कामहरू नगरौँ। खोप केन्द्रहरूमा पाका नागरिक, शिक्षक, कर्मचारी, गाडीका चालक र सहचालक तथा वैदेशिक रोजगारीमा जानेहरू सबै एउटै लाइनमा उभिएका देखिन्छन्। खोप लगाउने ठाउँमा उनीहरूका लागि अलग अलग लाइन हुने हो भने भीडभाड कम हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। खोप केन्द्रहरूलाई व्यवस्थित र सहज बनाउन वडा र खोप केन्द्रहरूले गर्नुपर्ने कामबारे सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। खोप केन्द्रहरूमा सकेसम्म वर्ग अनुसारको लाइनहरू हुने खालको व्यवस्थाहरू गरिदिनु हुन पनि हामीले उहाँहरूलाई अभिमुखीकरण गरेका छौँ। खोप केन्द्रमा खटिनु भएका स्वास्थ्य कर्मीहरूलाई
सर्वसाधारणहरू जो खोप लिन आउनुहुन्छ उहाँहरूलाई सजिलो हुने उपायले हामीले खोप लगाएर पठाइदिने कामहरू हामीले गर्नुपर्ने हुन्छ। अब त्यहाँ खोप केन्द्रमा सबै किसिमका मानिसहरू आउनुहुन्छ, कोही रिसाउनुहुन्छ, कोही म अहिले खोप लाउन पाउनु पर्यो भन्नुहुन्छ। हामी कसैसँग झिझो नमानिकन यथार्थ जे हो त्यस अनुसारले मिठो भाषामा बोलेर व्यवस्थापन गर्ने कुराहरूमा हामी सबै स्वास्थ्य कर्मीहरू जो खटिनु भएको छ उहाँहरूलाई अनुरोध गर्छौँ। जुन खटाइ छ, जुन काम गराइ छ एकदमै प्रशंसनीय छ। उहाँहरू एकदमै धेरै प्रशंसाका पात्र हुनुहुन्छ। त्यो आफ्नो प्रशंसालाई चाहिँ पछिसम्मलाई कायम राख्ने गरी हाम्रो व्यवहारहरू चाहिँ त्यसरी राखिदिनु हुन अनुरोध गर्छौँ। खोप लगाउन सरकारले तोकेको प्राथमिकतामा परेका मानिसहरूको भिडमा नेता र कर्मचारीको प्रभाव र दबाव देखाएर लाइन मिच्दै केही मानिस खोप लगाउन आउँछन्। यसरी दबाव र प्रभाव देखाएर खोप लगाउन आउनेहरूलाई जी हजुरी गर्दै खोप दिने हो भने लाइनमा बस्नेको पालो कहिले आउँछ त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। लक्षित वर्गभन्दा बाहेक आफ्नो मान्छे अरूको मान्छे भनेर त्यसरी भेदभाव नगरिदिनु हुन हामी सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्छौँ। लक्षित वर्गलाई तोकिएको मापदण्डभित्र रहेर खोप लगाइदिने कामहरू गर्यौँ भने स्वास्थ्य कर्मीहरूलाई व्यवस्थापन गर्न पनि गाह्रो हुने अवस्था हुँदैन। सबै नेपालीहरूलाई खोप लगाइदिनु पर्ने सरकारको दायित्व छ। सरकारले त्यो व्यवस्थापन गर्छ। आफन्तको नाउँमा, चिने जानेको नाउँमा, विभिन्न नाममा उहाँहरूलाई दबाब दिएर अहिले तोकिएको मापदण्डभन्दा बाहिरको तरिकाले खोप लगाउनलाई त्यो वातावरण नबनाइदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ, सर्वसाधारण सबैलाई। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशका खबर। विश्वभर झण्डै 9 हप्तापछि कोरोना संक्रमणको दरमा वृद्धि भएको छ। विश्व स्वास्थ्य संगठनले गत हप्ता मात्रै विश्वभर 30 लाख भन्दा बढी नयाँ संक्रमित फेला परेको बताएको थियो। संगठनका अनुसार पछिल्लो 8 हप्तादेखि कोरोना संक्रमणको दरमा कमी आएकोमा गत साता नयाँ संक्रमित थपिने दरमा पनि वृद्धि भएको छ। ब्राजिल, भारत, रूस, कोलम्बिया, इन्डोनेसिया लगायतका मुलुकमा संक्रमण दर बढेको पनि संगठनले जानकारी दिएको छ। तालिबानले 22 जना अफगान कमाण्डोलाई मृत्युदण्डको सजाय दिएको छ, तर मानवाधिकारवादीहरूले यस घटनालाई युद्ध अपराधका रूपमा लिइनुपर्ने आवाज उठाएका छन्। पाकिस्तानमा बम विस्फोटमा परि 12 जनाको मृत्यु भएको छ। पाकिस्तानमा उत्तर पश्चिमी क्षेत्रमा बुधबार एक शक्तिशाली बम विस्फोट भएको हो। घटनामा 9 चिनिया र 3 पाकिस्तानी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय समय अनुसार बुधबार हिजो बिहान 7:30 बजे चिनिया कम्पनीले निर्माणका लागि ठेक्का लिएको दासु हाइड्रो पावर प्रोजेक्टको शटल गाडीहरू निर्माण स्थलतर्फ जाँदै गर्दा विस्फोट भएको थियो। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 र एक दिवसीय वरीयतामा नेपाल यथावत रहेको छ। आईसीसीले हिजो सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल दुवै फर्म्याटमा यथावत रहेको हो। T20 तर्फको नयाँ वरीयतामा नेपाल 13औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 13औं स्थानमै रहेको थियो। T20 को नयाँ वरीयताको शीर्ष स्थानमा इंग्ल्याण्ड, दोस्रोमा भारत र तेस्रोमा न्यूजील्याण्ड रहेका छन्। यस्तै नेपाल एक दिवसीय वरीयताको 16औं स्थानमा रहेको छ। यसअघिको वरीयतामा समेत नेपाल 16औं स्थानमै रहेको थियो। एक दिवसीयमा न्यूजील्याण्ड शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो र इंग्ल्याण्ड तेस्रो स्थानमा रहेको छ। र इंग्ल्याण्डले पाकिस्तान विरुद्धको 3 खेलको T20 क्रिकेट सिरिजका लागि टीमको घोषणा गरेको छ। इंग्ल्याण्डले इयोन मोर्गनको कप्तानीमा 16 सदस्यीय टीमको घोषणा गरेको हो। इंग्ल्याण्डले पाकिस्तानसँग 3 खेलको T20 सिरिज खेल्नेछ। खेल भोलिबाट नै शुरू हुँदैछ। प्रधानमन्त्रीमा देउवा, छिमेकी मुलुक भारत अनुकूल या प्रतिकूल, रेडियो कुराकानी, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। पहिरोबाट बस्न बेलैमा सजगता अपनाऊ। पहिरो पूर्व समुदाय वा आफ्नो घर वरिपरि पहिरो जान सक्ने स्थानहरूको पहिचान गरी निगरानीमा राख्ने, साथै त्यस्ता ठाउँहरूमा वृक्षारोपण गर्ने। पहिरोको चेतावनी दिने चिन्हहरू जस्तै जमिन, सडक अथवा घरमा चिरा देखिनु, भूमिगत पानीको स्रोत धमिलो हुनु, कुनै कारण बिना नै भिरालो जमिनबाट ससाना ढुङ्गा खस्नु आदि प्रति ख्याल गर्ने। घर वरिपरि पहिरोको जोखिम घटाउन अल्पीकरणका कामहरू जस्तै भल कुलेसो काट्ने र जमिनमा परेका चिराहरू चिम्ट्याइलो माटोले पुर्ने, सम्भव
भए पानी नछिर्ने गरी प्लास्टिकले छोप्ने। पहिरोको संकेत पाउन साथ सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरू बीच छलफल गरी तयारी गर्ने। पहिरोपछि घर तथा वरिपरिको अवस्था जाँच गर्ने, क्षतिको विवरण सम्बन्धित वडा तथा पालिकामा जानकारी गराउने। बिजुलीका खम्बा ढलेका वा तारहरू लत्रिएका भए सोको नजिक नजाने, सम्बन्धित निकायमा वा प्राविधिकलाई खबर गर्ने। थप उद्धारका लागि 1149 मा फोन गर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सरकार टिकाउन छिमेकी मुलुकको भूमिकाको कुरा। झण्डै 2/3 बहुमत प्राप्त सरकार ढलेसँगै कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ। 3 वर्षको अघिको निर्वाचनमा पराजित भए पनि परिस्थिति विशेषले बनेको कांग्रेस सरकारलाई भारतले कसरी लिन्छ? साथी राजन रुचालले परराष्ट्र मामिलाका विश्लेषक डाक्टर लोकराज बराललाई सोध्नु भएको छ। एउटा त सरकारको नीति कस्तो हुन्छ, अब चीनप्रति कस्तो हुन्छ, भारतप्रति, अब अमेरिकाप्रति, अरू मुलुकप्रति कस्तो हुन्छ, त्यसमा विस्तारित बुझ्ने कुरा हो, अहिले नै भन्न सकिँदैन। तर पनि शेरबहादुर देउवा डेमोक्रेटिक पार्टीको नेता हो, 4-5 पल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति हो। भारत र पश्चिमा मुलुकहरूलाई त देउवालाई सहज रूपमै लिन्छन्। 2074 सालको निर्वाचनको परिणाम सार्वजनिक भए पछाडि केपी शर्मा ओली प्रधानमन्त्री हुने सुनिश्चित भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ तत्कालीन विदेश मन्त्री सुषमा स्वराजलाई काठमाडौँ पठाएर बधाई दिनुभएको थियो। यसपटक त्यस्तो देखिएन। के संकेत छ? त्यो मोदीको इम्याच्युरिटी हो, अपरिपक्वता हो। त्यसले मोदीले धेरै त्यसो कामहरू गरेका छन्। त्यति बेला चाहिँ अलिक बढी चाहिँ उत्साहित भएर के गर्न खोजेको हो भन्ने लाग्छ मलाई। अनि प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा भइसके पछाडि भारतको एउटा अखबारले सर्वोच्च अदालतले नेपालको संसदलाई पुनर्स्थापना गरेको र प्रजातन्त्रको उद्धार गरेको भनेर सम्पादकीय लेखेको छ। त्यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? त्यसलाई राम्रै हामी सबै नेपालीले भनेकै कुरा हो। त्यो ओलीजीले चाहिँ ध्वस्त बनाएको थियो, संविधानलाई पार्न खोजेका थिए, व्यक्तिवादी राष्ट्रपतिसँग मिलेर चाहिँ सबै गर्नु नगर्नु काम गरिरहेका थिए। अब ट्र्याकमा राखिदियो। अब कसैले चाहिँ यसलाई अब यही ओलीजीले चाहिँ मलाई परमादेशले भएको जनमतले होइन भनेको छ भने अब सत्ता हो, सुप्रिम कोर्ट हो, त्यहाँ संविधानको व्याख्या उल्लेख गर्छ, अब गरिदियो। अब त्यो दृष्टिकोणबाट भनेको मलाई ठिकै लाग्यो। केपी ओलीलाई नै सत्तामा टिकाइराख्न भारतले चाहेको छ भन्ने देउवाको बुझाइ थियो र त्यही अनुसारको अभिव्यक्ति पनि उहाँले दिँदै आउनु भएको थियो। अहिले चाहिँ अब देउवा प्रधानमन्त्री बनिसके पछाडि त्यो उहाँको बुझाइलाई परिवर्तन गर्नको लागि भारतले केही गर्न सक्ला अथवा गर्ला यो बीचमा? त्यो त गरिहाल्छ नि। कुनै यो पावरहरू के रहेछ भने अलिकति जो हुन्छ त्यसैलाई उनीहरूले समाउने हुन्, उनीहरूले आफ्नो इन्ट्रेस्टलाई हेर्ने हो सबै। त्यस कारणले ओली भनेर इन्डियामा पनि त्यो ओपिनियन आएको थियो। मैले पनि अस्ति लेखेँ, काठमाडौँ पोस्टमा पनि लेखेँ, उतातिर इन्डियाको पेपरमा पनि लेखेको थिएँ। एउटै बास्केटमा ओलीकै बास्केटमा मात्रै सबै अन्डा नहाल है तिमीहरू, अरू पनि शक्तिहरू छन् भनेर। त्यस कारणले त्यो ओपिनियन त इन्डियामा पनि छ। अब मेरो विचारले उनीहरू शक्तिको जहाँ शक्ति हुन्छ, पावर हुन्छ, उनीहरू त्यसैलाई डिल गर्ने हुन्। हेर्नुहोस्, अहिले चाइनिजले भनिसक्यो, हिजो रातुले भने, आज पनि भने के हामी सबै पार्टीसँग हाम्रो बराबर सम्बन्ध हुन्छ यहाँ त्यहाँ भनिसक्यो होइन। भनेपछि त अब अरू त कुरै भएन। यसअगाडि प्रधानमन्त्री केपी शर्मा ओली रहँदै गर्दाखेरि चाहिँ उहाँको सत्ता टिकाउनको लागि भारतीय राजदूतावासमा पटक पटक जनता समाजवादी पार्टीका केही नेताहरू गएको त दृष्टान्त छँदै नै छ। अब पनि यो 30 दिनभित्रमा विश्वासको मत लिइसक्नुपर्ने देउवालाई बाध्यता भएका कारणले त्यो सत्ता टिकाउनको लागि भारतसँग कुनै न कुनै हिसाबले सौदाबाजी गर्ने सम्भावना त्यो चाहिँ कति देखिन्छ? होइन, सौदा गर्नु पर्दैन अहिले त। किनभने अहिले त अब माधव नेपालजीहरू हामी एलाइनमा छैनौँ भने पनि भोलि त यो गभर्मेन्टलाई गिराएर फेरि चुनावमा जान त कोही पनि चाहनुहुन्न नि। अब आउने विश्वासको मतसम्म चाहिँ सायद मेरो विचारले एमालेका ती जसले अति सही गरेका थिए उनीहरूले पनि भोट हाल्छन्। त्यस कारण शेरबहादुरको गभर्मेन्ट ढल्दैन भन्ने मलाई लाग्छ। तर महन्त ठाकुर लगायतका नेताहरूलाई रिझाइरहनको लागि देउवाले भारत मार्फत कुनै न कुनै पहल प्रयास त गर्नु होला नि, होइन? त्यत्रो महन्त ठाकुरलाई मात्रै एकदम चाकरी गरेर फकाएर गभर्मेन्ट टिकाउनको लागि त्यत्रो इन्डियाको चाकरी गरिरहनु पर्दैन। उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका विश्लेषक डाक्टर लोकराज बराल CIN-सँग कुराकानी गर्दै। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN-को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। गर्भावस्थामा कस्तो खानेकुरा खाने?
धेरै मसला र चिल्लो भएको खानेकुराहरू नखाँदा पनि राम्रो भयो। अरू कुरा भनेको जस्तो अब धुम्रपान मद्यपान त नखाने भइहाल्यो होइन। त्यस्तै गरी हाम्रो क्याफिनहरू जुन चक्लेटहरूमा पाउँछ, डार्क चक्लेटहरूमा पाउँछ, त्यस्तै गरी चिया कफी, यिनले गर्दाखेरि बच्चाहरूको मस्तिष्क विकासहरूमा चाहिँ असर गर्ने हुन्छ। त्यस कारणले ती खानेकुराहरूलाई सकेसम्म कम गर्नु पर्यो। माछा राम्रो जसमा ओमेगा 3 6 फ्याटी एसिडहरू पाउँछ होइन। तर फेरि कोही माछाहरू के हुन्छ भने त्यसमा चाहिँ मर्करीको मात्रा बढी हुने हुनाले त्यो पनि मस्तिष्क विकासमा चाहिँ असर पुर्याउने हुन्छ। त्यस्तो खानेकुराहरू नखाने, त्यस्तै माछा मासुहरू बाहिर राखेको काँचो भएको त्यस्तो चिजहरू चाहिँ नखाँदा नै राम्रो हुन्छ। आहार विशेषज्ञ विनिता पन्तसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। रुकुममा महिला समूहकै अग्रसरतामा सिंचाई नहर निर्माण, जाजरकोटका 250 घरधुरी खानेपानीको समस्याबाट मुक्त, दाङमा स्मार्ट कृषि गाउँ बनाउने अभियान। कोभ्याक्स सुविधा मार्फत फाइजरको 40 लाख मात्रा खोप खरिद गर्न प्रस्ताव, कोरोना बीमाको म्याद सकियो, संक्रमण दर भने रोकिएन। नवनियुक्त मन्त्रीहरूको सुशासनमा जोड, यातायातमा 28% भाडा वृद्धि, कालीगण्डकी तिनाउ परियोजना रोक्न सर्वोच्चको अन्तरिम आदेश। विश्वभर झण्डै 9 हप्तापछि फेरि कोरोना संक्रमणको दरमा वृद्धि, पाकिस्तानमा विस्फोट हुँदा 12 जनाको मृत्यु। र T20 र 1 दिवसीय वरियतामा नेपाल यथावत। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेताहरूलाई, विभिन्न मुद्दाको आरोप लाग्छ, तर धरोटी बुझाएर उनीहरू फेरि निस्किहाल्छन्। हालसालै बेजे कुमार कक्षीदार पनि त्यस्तै चरणमा अगाडि बढ्नुभयो। हिजो मात्रै उहाँ धरोटी बुझाएर छुट्नु भएको छ। यहाँ विजय कुमार कक्षीदार जस्ता देखिने ठूलो बडी भएका एकजना व्यक्ति ढोकामा अड्डिएका छन्। बाहिरपट्टि एउटा फाइल बोकेका व्यक्ति वकिल जस्ता देखिन्छन् र कुराकानी भइराखेको छ। तल चाहिँ यस्तो लेखिएको छ, मन्त्री बन्ने बेला भइसक्यो त, अझै आएन अख्तियार र विशेषबाट सुनपानी। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयो। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।